सिप सिकाऊ आत्मनिर्भर बनौ भन्ने नारासहित ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोग र ब्रेड टक विथ मी को आयोजकमा 15 दिने बारिस्टा तालिम समापन गरिएको छ। यस कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ, वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ तथा बारिस्टा तालिमको प्रशिक्षक करण श्रेष्ठ लगायत अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो। सिप सिकाऊ आत्मनिर्भर बनौ भन्ने उद्देश्यको साथ यस तालिम ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र बसोबास गर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकताका साथ तालिम प्रदान गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले बारिस्टा तालिम लिएपछि कुनै पनि व्यवसाय गर्दा विदेश जाँदा जहाँ गए पनि काम गर्न सकिने भएकाले यो कार्यक्रम धेरै महत्त्वपूर्ण रहेकाले यस कार्यक्रम राखेको बताउनुभयो। यस कार्यक्रममा 15 दिनसम्म नियमित रूपमा उपस्थित रहेर तालिम लिने व्यक्तिहरूलाई थप 10 जनालाई तालिम दिने प्रति व्यक्त गर्नुभयो। स्वच्छ, सफा, हराभरा, धुवा धुलो रहित सुरक्षित ओडाको साथसाथै रोजगारमूलक ओडा बनाउनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 लाई नमुनाको रूपमा बनाउनका लागि विभिन्न अभियानमा लागेको बताउनुभयो। र यो हामी चाहे जहाँसुकै जाउँ एउटा कुनै व्यवसाय गरौँ या विदेश जाँदाखेरि त नबिनाउने चिज हो र यो एउटा सिक्नुको लागि पनि धेरै पैसा खर्च हुन्छ र धेरै पैसा पनि खर्च हुने सिक्नु पनि नबिनाउने र युवा विशेष गरेर युवाहरूलाई भन्ने कुरा थाहा भएपछि ओके भन्ने कुरा एउटा हामीले त्योभन्दा पहिला चाहिँ अलिकति बजेट कमै राख्यौँ अझ नपुग्ने भयो भने म आफ्नै तरिकाले मैले बजेट राखेँ साथीहरूको सल्लाह लिएर र यो पैसा पनि नपुग्थ्यो 15 दिनमा जुन हाम्रो साथीहरू म आफै अनुगमन गर्न आउँदाखेरि अनुभव गरियो र अन्तर गर्दाखेरि पनि तपाईँहरू निकै सस्तोमा गर्नु भने हाम्रै मान्छे हो भनेर भन्यो है अब हाम्रै मान्छे हो भन्दाखेरि त खानु त पऱ्यो खर्च जोड्नु हुने हो है तर त्यही पनि यो सुरुवात हो यो सुरुवातमा तपाईँहरूले जुन प्रशिक्षक हाम्रो करण श्रेष्ठको जुन तारिफ गर्नुभयो जुन कुराहरू गर्नुभयो उहाँको कुनै कमी कमजोर चाहिँ तपाईँले बताउनु भएन क्या तारिफ मात्र गर्नुभयो मैले पनि तारिफ गर्नुपर्ने भयो र उहाँले राम्रोसँग ट्रेनिङ दिनुभयो उहाँको ट्रेनिङ तपाईँले हाँसी खुसी मनाउनु भयो यो अवधिमा उहाँ चाहिँ स्टिक मान्छे हो माउलाहरू निकै स्टिकै हो र स्टिकमा कतिजना कारवाही गऱ्यो अहिले क्यामरामा नबोलौँ हामी अनलाइनमा छौँ र अलिकति चित्र नबुझेको कुरा पनि नबोलौँ तर जतिले गए समयमा आयो होला समयमा गऱ्यो होला र सिक्यो होला यो सिक्ने कामहरूमा ठग्ने भनेको आफैलाई ठग्ने हो या समयमा नआउनु भनेको आफैमा ठग्नु वडालाई ठग्नु हो पुरा दिन नआउनु भनेको त्यो पनि हामीलाई नै घाटा हो सिकाउने मान्छेलाई पनि नराम्रो लाग्छ र राधाकृष्ण दाईले यहाँ सिकेर गइसकेपछि राति बेलुका आफ्नो काम जाने पढाउनु हुन्थ्यो अहिले ममता धोजु अनि अर्को कृपा किरणले जुन कुराहरू बताउनु भयो कि यो ट्रेनिङ भनेको के राम्रो लाग्यो राम्रोसँग भयो भन्ने कुरा गर्नु त्यो पनि खुसी लाग्यो कि यो ट्रेनिङ गर्ने दिनमा तपाईँले राम्रोसँग सिक्नुभयो राम्रो मान्नुभयो र यो आयोजकले पनि राम्रो व्यवस्था गरेको पाएँ र अहिले जुन प्रस्तातिबाट जुन मैले जुन कुरा आयो कि यो ट्रेनिङ समय पुगेन र यो ट्रेनिङलाई चाहिँ अझ एडभान्सको रूपमा गरियो भने झन् राम्रो हुन्छ हामी लिन्थ्यौँ भन्ने कुराहरू जुन गर्नुभयो तपाईँहरूको जुन ट्रेनिङ लिने जुन भोक चाहिएको छ त्यो चाहिएको भोक हामीलाई खुसी लाग्यो र यो चाहेको भोकलाई निको पार्ने कर्तव्य भने हाम्रो वडाको टिमको हो र म यो अवधिमा यो 15 दिने अवधिमा एकदम राम्रोसँग एटेन्डेन्स गरेर आउने जुन 16 जना थियो 17 जना मध्येमा हाम्रो प्रशिक्षक किरणजीलाई नै जिम्मा दिन्छु 10 जनालाई एडभान्स दिने र त्यो दिनमा कुनै पनि नआउने मान्छेले पाएन भनेर नभन्नु हामी अर्डर दिएनौँ यसमा तपाईँहरूलाई प्राइज तपाईँले गरेको मेन भनेकै हो तपाईँहरू टाइममा आउनुभएको भएन तपाईँहरूले राम्रोसँग गर्नुभएको भएन उहाँले चुन्नुहुन्छ र 10 जनाको नाम उहाँले सिफारिस गरिसकेपछि यो 10 जनालाई हामी एडभान्स ट्रेनिङ दिनु वचनबद्धका साथ तपाईँहरूले दिएको ट्रेनिङ चाहिँ राम्रो हो र ललितपुर महानगरपालिकाबाट म चाहन्छु के चाहन्छ भने एउटा सिप सिकौँ रोजगारी बनाउँ मात्र होइन कि स्वच्छ सफा हराभरा धुवा ठुलो रहे स्वस्थ सुरक्षित ओडाको साथसाथ चाहिँ रोजगारमूलक वडा पनि बनाउने नमुना वडा बनाउने हामी अभियानमा लागेका छौँ र यो अभियान अन्तर्गतको जुन कार्यमा र जुन ट्रेनिङमा हाम्रो करण श्रेष्ठज्यू जुन
ब्रेड टक विथ मी भन्ने यसको चाहिँ ओनर हुनुहुन्छ, उहाँको पनि भविष्यको शुभकामना दिँदै अब आउने जुन ट्रेनिङ एडभान्स ट्रेनिङ छ जुन 10 जनालाई मात्र गरिन्छ त्यसमा लाग्ने पैसा त्यसको इस्टिमेट लिएर चाहिँ वडामा आउनुहुन्छ र हामी वडामा बैठक बसेर यो ट्रेनिङलाई कन्टिन्यू गर्ने प्रतिबद्धता छ। तपाईँ सबैलाई हार्दिक बधाई दर्शन गर्ने आफ्नो हितु गर्छु, धन्यवाद, नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठज्यूले यस वरिष्ठ तालिम अरू तालिमभन्दा धेरै प्रभावकारी रहेको महसुस गर्नुभयो। आफूले सिकेको कुराहरू व्यवहारमा लागू गर्न हुन पनि सबैलाई आग्रह गर्नुभयो। वरिष्ठ तालिम लिएपछि व्यक्तिगत जीवनका लागि पछि गएर थप अगाडि बढ्नका लागि मद्दत हुने बताउनुभयो। यो 15 दिने वरिष्ठ तालिम तपाईँलाई हिजो जस्तो लाग्छ सुरु गरेको, तर आज समापन कार्यक्रम अन्तिम घडीमा आइसकेको छौँ। र तपाईँले यो वरिष्ठ तालिम चाहिँ तपाईँलाई सुन्दाखेरि कस्तो कस्तो लाग्न सक्छ, मलाई म आफैलाई पनि कस्तो कस्तो राख्थेँ सुरुमा राख्दाखेरि चाहिँ यो टपिक विषयवस्तु राख्दाखेरि नै, त तपाईँले 15 दिन त होइन अझै बढी नै समय लगाएर तपाईँले सिक्नुभयो होला, के कति मात्रामा सिक्नुभयो। बेला बेलामा हामी निरीक्षणको रूपमा त यसो आउँथ्यौँ, तपाईँले सिकिरहेको हुन्थ्यो। हाम्रो प्रशिक्षकज्यूले चाहिँ अरू ट्रेनिङहरूभन्दा यो ट्रेनिङ चाहिँ यति प्रभावकारी तरिकाले तपाईँलाई सिकाउनु भएको छ कि हामी आफै नै आश्चर्य मानेको छौँ। यो ट्रेनिङको लागि चाहिँ तपाईँलाई यति मेहनतका साथ तपाईँलाई सिकाउनु भएको छ कि बरोबर तपाईँलाई क्वेसनहरू सोधिराख्नुहुन्थ्यो, बरोबर सोधिराख्नुहुन्थ्यो। तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दा अब आज मलाई सोध्छ चाहिँ यहाँ दाई पनि हुन्छ घरमा एउटा स्टुडेन्ट जस्तै तरिकाले पढेर पनि आउनुहुन्थ्यो क्या, पढिराख्नुहुन्थ्यो, राति पनि पढ्नुहुन्थ्यो क्या। यो आज सोध्छ मलाई भोलि मैले भन्नुपर्ने हुन्छ भनेर त्यस्तो फिलिङ बढ्दो रहेछ क्या। अरू साथीहरूको माझमा पनि मैले भन्नुपर्छ उत्तर नदिँदा मलाई पनि लाज हुन्छ भन्ने किसिमको सिकौतहरू त बढ्दो रहेछ। र यो हिसाबले पनि यो ट्रेनिङ चाहिँ एकदमै प्रभावकारी रहेको हामीले महसुस गरेको छौँ। र तपाईँले सिक्नुभयो, सिकेका कुराहरू चाहिँ तपाईँले व्यवहारमा लागु गरिदिनुहोस्। र भोलिको दिनमा यी हाम्रो कर्णधार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलि गएर बाहिर विदेशको लागि पनि यो ट्रेनिङ चाहिँ सदुपयोगमा ल्याउनुहुनेछ। र जो विदेश नजाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि व्यक्तिगत जीवनमा चाहिँ सदुपयोग हुनेछ। र तपाईँहरू अझ यो ट्रेनिङ लिएर चाहिँ अगाडि बढ्ने मौकामा सफलता मिलोस् र अगाडि बढ्नुहोस्। र भोलिको दिनहरूमा तपाईँलाई के कस्ता ट्रेनिङहरू चाहिँ चाहिन्छ, यदि ट्रेनिङहरूले तपाईँलाई पुग्यो कि पुगेन, अझ योभन्दा राम्रो थपेर दिनुपर्छ कि, अथवा कस्तो खालको चाहिन्छ, अहिले तपाईँहरू पार्टिसिपेन्टबाट पनि तपाईँले भन्नुहुन्छ र आजको हाम्रो प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ, तपाईँलाई के कस्तो लाग्यो, हाम्रै यही वडाकै तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँलाई यतिले मात्रै पुगेन भने अहिले कुरा पनि राख्न सक्नुहुन्छ र अगाडि बढ्ने मौकामा सहयोग पुग्नेछ भन्दै ललितपुर महानगरपालिका वडा नम्बर 5 का सदस्य अशोक कुमार श्रेष्ठज्यूले आगामी दिनहरूमा वडाबाट बजेट विनियोजन गरेर थप तालिमहरू प्रदान दिने प्रति व्यक्त गर्नुभयो। भाइ बहिनी दाजु दिदीहरूमा तपाईँहरूले धेरै कुरा सिकिसक्नु भयो, अहिले हाम्रो महिला सदस्य बिचमा धेरै कुरा राख्नुभयो, अहिले प्रसाद दिदीहरू धेरै कुरा आएको, मैले पनि के सुनेको थिएँ कफी भने कस्तो सामान्य कुरा हो, म त सुनेको थिएँ हामी कफी खान्छौँ कहीँ त्यो कफी कस्तो बनाएर केहरू बनाएको पनि सुनेको थिएँ मैले, र हामी बनाएको ठाउँमा हेर्थेनौँ र यहाँ सामान्य नै होला भन्दाखेरि हाम्रो एउटाले बजेट पनि छुट्टै यो पैसाले नपुग्ने देखियो भने हामी बेला बेलामा हाम्रो अतिथिले भन्नुहुन्थ्यो हामी पनि सल्लाह गर्थ्यौँ, धेरै मिहिनेत रहेछ। हामी यहाँ जुन अनुगमन आउने बेलामा पनि उहाँले असाध्यै मिहिनेत साथ होइन सायद उमेरले तल माथि भए पनि उहाँ एउटा गुरु नै हुनुहुन्छ, प्रसाद नै हुनुहुन्छ, उहाँले सिकाएको कुराहरू धेरै राम्रो थियो, उहाँले अझ लिखित रूपमा पनि गर्नुभएको थियो, त्यो असाध्यै खुसी लाग्यो होइन। उहाँले एक किसिमको तपाईँले सिकोस् भनेर गर्ने त्यो सिकौने क्रममा सिकाउनु भएको थियो, तर आगामी दिनमा अहिले यहाँहरूले माग पनि गर्नुभएको छ, आगामी दिनमा हाम्रो एउटा चाहिँ यहीँ हुनुहुन्छ प्रमुख अतिथिज्यू र तपाईँहरूले अब हाम्रो प्रसादज्यूले फेरि केयर गर्ने भन्ने कुरा माग आएमा र हामी वडा नम्बर 5 को तर्फ फेरि के गर्नुपर्छ यहाँहरूलाई फेरि त्यो फेरि तालिमको लागि बजेट राख्नुपर्छ नि हामी सरसल्लाह गरेर आगामी दिनमा बजेट राखेर यहाँलाई फेरि तालिम दिने हामी राख्छौँ
बारिष्ट तालिमको प्रशिक्षक करण श्रेष्ठज्यूले 15 दिने बारिष्ट तालिममा आफूले जति पनि सिकाउनु पर्ने सबै कुरा सिकाएको बताउनुभयो। यस तालिममा सहभागी हुने 10 जनालाई छनोट गरेर छुट्टै एक महिना थप तालिम दिने प्रतिव्यक्त गर्नुभयो। लाग्छ मलाई सबैलाई रमाइलो नै भयो होला। रमाइलो भयो नि? अब तलमाथि अलिअलि त भइहाल्छ होइन, कहिले काहीँ कराउँछु, कहिले काहीँ अब हजुरहरू हल्ला गर्नुहुन्छ, ढिला हुनुहुन्छ, त्यो अब सबै आफ्नो ठाउँमा चल्दैछ। तर जे होस् मैले 15 दिनमा जति सिकाउन सकेँ आफूले सिकाएँ जस्तो लाग्छु। मैले हजुरहरूलाई केही कमी भएछ भयो भन्नुहोस् होला। मेरो यहाँ फोन नम्बर पनि मैले सबैलाई दिएको छु, केही गाह्रो भयो भने हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ। कतै गएर काम गर्नुभयो भने यो आएन मलाई के कसरी गर्ने हो सोध्न सक्नुहुन्छ। दसजनाको नाम, दसजनाको नाम चाहिँ म एकचोटि सल्लाह गरेर हजुरहरूसँग पनि सल्लाह गरेर जो इच्छुक हुनुहुन्छ होइन, अनि 15 दिन एक दिन पनि नछोडिकन आउनुभएछ, उहाँको नाम त गइहाल्छ नै होइन। अनि 10 दिन 10 जनाको नाम एडभान्स कोर्स चाहिँ हाम्रो लगभग भयो भने 1 महिनाको हुनेछ। त्यो चाहिँ अलि धेरै ठुलो एडभान्समै जान्छ। त्यो चाहिँ म नामहरू दिन्छु अनि त्यसपछि उहाँले सबै गर्नुहुन्छ अनि त्यसपछि मात्र फाइनल भएपछि चाहिँ हजुरहरूलाई नाम आउँछ, क कसको भयो क कसको भएन होइन। अब म यति नै भन्दै अब यो कार्यक्रमको समापन गर्न चाहन्छु। खासै भन्नुपर्ने त केही पनि छैन होला अरू। बारिष्ट तालिममा सहभागी हुने व्यक्तिहरूले आफूले यस तालिम प्रदान गर्न पाएकोमा वडा नम्बर 5 लाई धन्यवाद व्यक्त गरे। बारिष्ट तालिम लिएपछि आफूले कफीको बारेमा धेरै जानकारीहरू प्राप्त गरेकोमा आभार व्यक्त गरे। 15 दिने बारिष्ट तालिममा सक्रिय रूपमा सहभागी रहेर तालिम दिने व्यक्तिलाई प्रमाण पत्र वितरण गरिएको थियो भने प्रशिक्षक करण श्रेष्ठज्यूले वडा नम्बर 5 का वडा अध्यक्ष सदस्य ज्यूहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले कार्यक्रममा ब्यानर परेर समापन गर्नुभयो। स्कुलको एउटा छोटो छुट्टै नाम हुँदो रहेछ होइन, यो चिज चाहिँ हामीले धेरै सिक्यौँ कि यहाँ चाहिँ। अनि यहाँनिर थुप्रै समूह मिन्स उमेर एज ग्रुप डिफ्रेन्ट डिफ्रेन्ट छ नि त यहाँनिर, मिन्स वडाले यो जब खुसी लाग्यो यसमा कुनै एज बार राखेको छन्, हामीभन्दा साना बहिनीहरू छन्, हामीभन्दा सिनियर्सहरू पनि हुनुहुन्छ यहाँनिर। एउटै डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपमा मिन्स सँगै सिक्दाखेरि चाहिँ एउटा रमाइलो पनि भयो, बहिनीहरू पनि छन् सिनियर्सहरू पनि छन्, एउटा सिक्ने सिकाउने चाहिँ एउटा रमाइलो रमाइलो त प्रिपेयर भनेको छ, रमाइलो भयो। 15 दिन हामीलाई कसरी गयो भनेर थाहै भएन क्या, मिन्स एकदमै बोरिङ कहिले पनि भएन। यसमा चाहिँ मेन यसको रिजन भनेको चाहिँ हाम्रो सरको डेडिकेसनै हो। अघि हाम्रो यहाँ सर म्यामहरू चाहिँ एभ्रिडे सोध्नुहुन्छ, आउनलाई एकचोटि नपढी हुँदै हुँदैन कि, बरु 10 मिनट ढिलो आउँछौँ तर हामी सरलाई एकचोटि पढेर चाहिँ आउँछौँ। सरको जुन डेडिकेसन एभ्रिडे सोध्नुहुन्छ, त्यहाँ बोर्डमा लेखाउनुहुन्छ, अनि लेख्न सकेन आन्सर दिन सक्नुहुन्छ, अड हुन्छ नि त ग्रुपमा, त्यो अलिअलि एभ्रिडे हामी रिभाइजमा भइरहेछौँ। जुन सिप सिकौँ भनेर अफकोर्स हामीले 15 डेजको कोर्स त कम्प्लिट गऱ्यौँ नै, तर के हुँदो रहेछ भने 15 डेज चाहिँ नट इनफ जस्तो फिल भयो हामीलाई होइन। हामीले चाहिँ प्र्याक्टिकलभन्दा बढी थ्योरी कोर्सहरू हाम्रो नोटहरू छ, थ्योरी कोर्स चाहिँ बढी मजाले पढ्यौँ, तर प्र्याक्टिकल सरले एक वान वान टाइम गराइदिनु भयो, एक्जाम हामीले एकचोटि त गऱ्यौँ नि त होइन। त्यो 15 दिनको कोर्सले चाहिँ नपुग्दो रहेछ क्या, मिन्स साँच्चीमा हामी कहीँ यसले यस 15 दिनले चाहिँ एउटा बेसिक सर्फेसली यो भने के हो यो भने के हो यो भने के हो मात्र भयो, तर साँच्चीमा कफी नै बनाएर सर्भ गर्नको लागि मिन्स आफैले खोल्नको लागि अथवा आफूले नखोले पनि कसैले खोलेको ठाउँमा एज अ इम्प्लोइको रूपमा काम गर्नको लागि चाहिँ त्यति नपुग्दो रहेछ होइन। मिन्स वडा 5 लाई चाहिँ हामीलाई यो सहभागी हुने अवसर दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र फेरि पनि यही ग्रुपलाई भनौँ न, जुन जसले अब बेसिक कोर्स भयो नि त, यो बेसिक कोर्स कम्प्लिट गर्ने टिमलाई फेरि पनि एडभान्स कोर्स दियो भने चाहिँ साँच्चीमै सिप सिकेर आत्मनिर्भर नै बन्न सकिने अवस्था छ क्या। तर 15 दिनको कोर्सले चाहिँ आत्मनिर्भर त सायदै बनियो होला पनि होइन। सिप सिकेको सिप कहिले पनि खेर जाँदैन कि होइन। इमिडिएटली यो कोर्स सकिने बित्तिकै हामी इमिडिएटली अब कुनै कफी सप खोलिहाल्छौँ अथवा कफी सपमा गएर काम गरिहाल्छौँ, सायद नहोला त्यस्तो, तर सिप एकचोटि हाम्रो हातमा भइसकेपछि चाहिँ त्यो जहिले पनि युज हुन्छ। मान्छेको लाइफ सर्टेन छैन, नेपालमै बसिन्छ, विदेशमा गइन्छ अथवा भोलि गएर जहिले पनि अर्काकोमै कर्मचारी भएर काम गरिन्छ भन्ने छैन नि त। एज गइसकेर एउटा सर्टेन एज गइसकेपछि आफूले पनि एउटा सानो केही सेल्फ इम्प्लोइड भएर पनि काम गर्न सकिन्छ, त्यतिखेर यो चिज चाहिँ धेरै काम आउन सक्छ होइन।
मिन्स अहिले सिक्यो हामी कहाँ काम गर्न जान्छ इमिडिएटली त्यसको रिजल्ट नदेखि पनि फ्युचरमा कोही न कोही त्यसको रिजल्ट चाहिँ भइरहन्छ क्या. त्यही भएर वडा पासले हामीलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद. फेरि पनि यस्तो प्रोग्रामहरूमा सहभागी हुन पाऊँ होइन एउटा रिक्वेस्ट वडालाई अनि हाम्रो सरलाई धेरै धेरै मिन्स उहाँको जुन एज अ टिचर अनि हामी सबजना स्टुडेन्ट हाम्रो सर आज सोचौँ बिहान 5 बजे उठेर आएर पढेको भन्ने हुन्थ्यो. त्यो जुन स्टुडियममा एउटा जुन डर पैदा गरिदिनु भयो नि त्यो चाहिँ साह्रै रमाइलो क्या. हामी सबजना यहाँनिर आउँछौँ सोध्छौँ अनि यहाँनिर बोर्डमा लेख्छौँ अनि शिव सिको आत्मनिर्भर बनाऊ 15 दिने वरिष्ठ तालिम समापन कार्यक्रम 14 फागुन 2050 सहयोग ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा कार्यालय आयोजक ब्रेक टक विथ मी ललितपुर 5 धन्यवाद.